दर्शकबिन, यो चाहिँ सिस्नो हाम्रै गाउँठाउँमा पाउने एउटा सिस्नो रहेको छ। यो सिस्नोसँग चाहिँ च्यालेन्ज गर्ने एकजना चाहिँ हाम्रो व्यक्ति कृष्ण गोले, कृष्ण बहादुर गोले भन्दै हुनुहुन्छ। उहाँसँग चाहिँ म के कुरो सोध्न चाहन्छु है, हामीलाई चाहिँ एकदम पोल्छ, टाढैबाट हामी चाहिँ डराएर भाग्छौँ। दाइ, तपाईँले चाहिँ यो सिस्नोले पोल्दैन है? पोल्दैन, मलाई साँच्चै पोल्दैन। साँच्चै पोल्दैन। तपाईँले यो सिस्नोसँग चाहिँ जे जस्तो खेल देखाउनु पऱ्यो नि देखाउनुहुन्छ? सक्छु म, जस्तो सक्छु ल। तपाईँले पोल्दैन? पोल्दैन। भनेपछि हाम्रो दर्शकहरूले चाहिँ यो सिस्नोलाई चाहिँ के गर्न सक्छ भन्ने हेर्नलाई चाहिँ आतुर हुनुहुन्छ। यहाँले देखाउन सक्नुहुन्छ नि? सकिन्छ, दर्शकहरू बोलाउनु हुन्न, बोलाउनुहुन्छ दर्शकलाई भन्दा नि। हाम्रो चाहिँ अब यो युट्युब च्यानल हो होइन, यो चाहिँ विरय लामा गङ्गा लामाको चाहिँ युट्युब च्यानल हो। यहाँले चाहिँ अब के कला केसम्म गर्न सक्नुहुन्छ सिस्नोलाई, त्यतिसम्म चाहिँ गरिदिनु होला है त, म यहाँको चाहिँ भिडियो लिने छु। हस् त ल। हजुरको नाम चाहिँ के भन्नुभयो? मेरो कृष्ण गोले। कृष्ण गोले होइन त, उहाँहरूले बोलाउनु नि त, दर्शकहरूले बोलाउनु पर्ने भयो। बोलाउनु ए हस् हस्, म बोलाउँछु है त, एकछिन रोक्नु है त। यहाँ माथिबाट चाहिँ दर्शकहरू आउने क्रम छ है। उहाँले चाहिँ सिस्नोले एकदम उछाल पटाइ खोइ घाँस, यो कुनै घाँस हो यो झा के अरे सिस्नो हो नि होइन? उहाँले के गर्नुहुन्छ अब उहाँसँग हेर्नुपर्छ। यो चाहिँ कुनै घाँस होइन, यो सिस्नो हो। हामी चाहिँ डर लाग्छ उहाँले कति सकिन्छ उहाँले होइन, हजुरले सक्नेसम्म गर्नु है, फेरि यो नसक्ने चाहिँ नगर्नु होला है। के गर्न सक्नुहुन्छ हेर्नुहोस् है। पुरै तलतिर तलतिर पुरै ऊ गर्दैछ, उहाँले चाहिँ पुरै उहाँले चाहिँ पुरै के गर्नुभयो उहाँले सिस्नोलाई। होइन, उहाँले केसम्म गर्नुहुन्छ, उहाँले गर्न दिनु होला होइन, उहाँले यतिसम्म गर्नुभयो। हामीलाई चाहिँ कुनै यो घाँस होइन, उहाँले अब के गर्नुहुन्छ, उहाँको उहाँले जाने जति गर्नुहुन्छ। घाँस होइन, कुनै सिस्नो हो। हामी चाहिँ टाढा बेदी डराउँछौँ। फेरि उहाँले अर्को टिप्दै हुनुहुन्छ यो घाँस जसरी, यो चाहिँ सिस्नो हो। उहाँले घाँस काट्दै हाम्रो यहाँ चाहिँ एकजना प्रदीप मोक्तानजीले चाहिँ अब पन्जा लाएर गर्दै हुनुहुन्छ र उहाँले चाहिँ खोइ अब उहाँले सक्नु भएको छैन, एकदम डराएर चाहिँ प्रदीप मोक्तानले उहाँले सक्नु भएको छ नि। एकजनाले चाहिँ बिना पन्जाले टिप्दै हुनुहुन्छ, यतिको सिस्नो टिप्न चाहिँ उहाँलाई चाहिँ कठिनाइ छैन क्या, केही भएको छैन। ऊ एकजना डराएर भागिसक्नु भयो है, एकजना चाहिँ पुरा डराएर भाग्दै हुनुहुन्छ, पन्जा लाएर टिप्न सक्नुहुन्न हजुरले, पन्जा लाएर टिप्नु नि त तपाईँले, डबल पन्जा लाएर टिप्दै हुनुहुन्छ, डबल पन्जा त्यो माथि पनि केले प्लास्टिक लाएर है, उहाँको कला होला, होइन उहाँको कला होला त्यो त होइन। अब हान्ने कुरा चाहिँ नगरौँ, नहानौ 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 नहानौ, होइन होइन, उहाँको आफ्नै ऊ होला नि त, के जादुमाय होला उहाँले, केसम्म होला, नगरिदिनु होला। अब यदि अरूले पनि टिप्न सक्नुहुन्छ ल, च्यालेन ल, अरूले यसरी टिप्न सक्नुहुन्छ। यो सिस्नोको खेल हुन्छ कि मामा, यो पोल्दै पोल्दैन सिस्नोले? बोल्छ है हजुर, तर सिस्नोले नपोल्ने मन्त्र होइन तरिकाबाट, ए तरिकाबाट हो,
जहाँसम्म लाग्छ उहाँले सिस्नो टिप्दाखेरि चाहिँ हामीले कुनै घाँस काटे जस्तो लाग्यो कि. अनि उहाँले मुख त चलाएको भनौँ कि नचलाउनु पुरै बोल्दै हुनुहुन्थ्यो हजुर. मन्दर नि हुन्छ अलिअलि हुन्छ. अनि त्यहाँबाट कस्तो हुन्छ भने त्यो नखाएको बेला चाहिँ आउँदैन अलिअलि त्यो पनि चाहिन्छ सक्दैन डर लाग्छ होइन. एकजना चाहिँ पन्जा लाएर पनि नसकेको अवस्था के त्यही भएर यहाँलाई सोध्दै हुन्छ. यहाँ चाहिँ बुढो बाघ हुनुहुन्छ त्यही भएर फेरि यस्तो आँटले मात्रै हुँदैन नि त फेरि हात त सुन्निन्छ त सुनिँदैन. अनि त्यो सिस्नुको डाले त अनि होडबाजी भन्दा नि उहाँले त पुरै देखाइसक्नु भयो यहाँ सिस्नु चाहिँ धेरै मार्नु भयो त्यही भएर हजुरले सोधेको. धन्यवाद.